जय मसीह। म जोन श्रेष्ठ एकपटक फेरि तपाईँहरूको माझमा हामी येशू ख्रीष्टका सिंह शरीर येशू ख्रीष्टको शरीरमा रहेर येशू ख्रीष्टको महिमा अनन्त अनन्तसम्म यसरी नै गर्न सकौँ। तपाईँको जीवनबाट अनि मेरो जीवनबाट परमेश्वरमा रहेर यसरी नै तपाईँ र म उत्साहको साथ अघि बढ्न सकौँ येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा। आउनुहोस् आज फेरि वचनतिरै लागौँ। आजको वचनको शीर्षक छ श्रेष्ठ गीत। श्रेष्ठ गीत भन्ने पुस्तक 39वटा पुरानो करारको पुस्तकमा यो एउटा पुस्तक हो, जसलाई अंग्रेजीमा सङ अफ सोलोमन भनिन्छ या सङ अफ सङ्ग्स भनिन्छ। परमेश्वरको महिमा होस्। यो 960 ईसा पूर्वमा लेखिएको पुस्तक हो। 960 ईसा पूर्व यानी कि येशू ख्रीष्टको आगमन भन्दा 960 वर्ष अगाडि, जसको अर्थ हुन्छ, जसको हिसाब 2960 वर्ष अगाडिको पुस्तक। परमेश्वरको महिमा होस्। म तपाईलाई केही ईसा पूर्व अनि ईस्वी सम्बतको बारेमा बताउन चाहन्छु। म जान्दछु तपाईहरू यसको अर्थ जान्नुहुन्छ, तर पनि फेरि सुन्नुमा के नै खेर जाला र। ईसा पूर्व येशू ख्रीष्टको यस पृथ्वीमा आगमन अथवा जन्म हुनुभन्दा अगाडिको समय, जसलाई अंग्रेजीमा बीसी भनिन्छ, बिफोर क्राइस्ट। र ईसा ईस्वी सम्बत जुन आज अहिले चलिरहेको मितिलाई हामी भन्छौँ ईस्वी सम्बत, यानी कि ईसाको सम्बत। अंग्रेजीमा एडी भनिन्छ। अहिले 2015 एडी हो। येशू ख्रीष्टको आगमन पछिको। यसलाई कसैले आफ्टर डेथ भन्ने गर्छ एडी को अर्थ, तर यो गलत प्रचार हो। एडी को अर्थ एन्नो डोमिनी हो। आज जुन संसारभरि मिति चलेको छ यही मितिमा आधारित छ। येशू ख्रीष्टको आगमन हुनु अगाडि, जसलाई ईसा पूर्व अथवा बीसी भनिन्छ, वा ईसा ईस्वी सम्बत यानी एडी, येशू ख्रीष्टको आगमन पछिको साल, जसलाई अंग्रेजीमा एन्नो डोमिनो अथवा ग्रेगोरियन क्यालेन्डरमा एन्नो डोमिनो भनिन्छ, जुन संसारभरि नै प्रचलित छ। यो एन्नो डोमिनोको अर्थ हुन्छ इन द इयर अफ द लर्ड, जसको अर्थ नेपालीमा भन्दा प्रभुको वर्षमा। प्रभुको वर्षमा, तर यसको पूरा अर्थ चाहिँ एन्नो डोमिनो नोस्ट्री ईसु ख्रिस्टी। एन्नो डोमिनी नोस्ट्री ईसु ख्रिस्टी, जसको अर्थ अनुवाद गर्दा अंग्रेजीमा इन द इयर अफ आवर लर्ड जीसस क्राइस्ट। एडीलाई छोटकरीमा लेखिएको हो र एन्नो डोमिनी पनि अझै छोटकरीमै पर्छ। यसलाई एन्नो डोमिनीलाई पूरा पढ्ने हो भने एन्नो डोमिनी नोस्ट्री ईसु ख्रिस्टी भन्ने शब्द हुन्छ, वाक्य हुन्छ। यो वाक्यलाई नेपालीमा अनुवाद गर्दा प्रभु येशू ख्रीष्टको वर्षमा, प्रभु येशू ख्रीष्टको वर्षमा भन्ने अर्थ लाग्छ। साँच्चै नै तपाईँ र म कति आशिषित, कति चुनिएका। आज तपाईँ र म येशू ख्रीष्टको वर्षमा छौँ। येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि ईसा पूर्व यानी कि बीसीमा पहिलाका सालहरू खड्दै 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 येशू ख्रीष्ट नपुगेसम्म खड्दै आएको थियो। अनि जुन समयमा येशू ख्रीष्टको आगमन भयो त्यहाँ शून्य अङ्क आयो र शून्यबाट येशू ख्रीष्टको आगमन पछि थपिँदै गएको छ। र आज बितेको साल 2014 मा फेरि 1 वर्ष थपेर 2015 भएको छ। अब आउने डिसेम्बर पछि फेरि अर्को 1 साल थपिएर 2016 हुन्छ। साधारण तौरमा भन्ने हो भने पहिला खड्दै जान्थ्यो येशू ख्रीष्टको आगमन नभएसम्म, अनि येशू ख्रीष्टको आगमन पछि जोड्दै गएको छ साल।
किन नजोड्नु? जब येशू ख्रीष्ट आउनुहुन्छ भने सबैको जीवनमा आशिष जोडिन्छ नै, उहाँको अनुग्रह जोडिन्छ नै, अनि उहाँको मुक्ति जोडिन्छ नै। यही टुटेको नातालाई जोड्नलाई त आउनुभयो येशू ख्रीष्ट, तपाईलाई अनि मलाई जोड्नको लागि। कि कसो? परमेश्वरको फेरि महिमा होस्। अब तपाईले बीसी देख्नुभयो भने बिफोर क्राइस्ट भनेर जान्नुहोस्। येशू ख्रीष्टको आगमन अगाडि, ईसा पूर्व। अनि एडी देख्नुभयो भने एन्नो डोमिनी, जसको अर्थ हो येशू ख्रीष्टको आगमन पछि, ईस्वी संवत। असल साल, असल समय, जुन समयमा तपाईँ र म जन्मियौं, येशू ख्रीष्टले दिएको त्यो मुक्तिको बलिदान तपाईले अनि मैले आज सहभागी हुन पाएका छौं। परमेश्वरको फेरि महिमा होस्। फिलिपी 2:10-11 यसो भन्छ कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। परमेश्वरको महिमा होस्। गर्नु पनि किन नपरोस्, सालै येशू ख्रीष्टको, समय नै येशू ख्रीष्टको, ईस्वी संवत, ईसा मसीहको समय। परमेश्वरको फेरि महिमा होस्। आउनुहोस् फेरि आजको विषय वस्तुतिर लागौं। आजको वचन श्रेष्ठ गीत। यो श्रेष्ठ गीतको पुस्तक अरू धेरै पुस्तकहरू, बाइबलमा जुन 66वटा पुस्तकहरू छन् पुरा जम्मा गरेर, त्यसमध्ये यो एउटा पुस्तक अलि भिन्दै अनि अलि अलग्गै छ अनि अलिकति असामान्य पुस्तक छ। तर परमेश्वरको महिमा होस्। र तपाईँ विश्वासी हुनुभएको कति भयो त्यो त म जान्दिनँ, तर कतिपय अगुवा अनि हाम्रो पास्टरज्यूहरूले प्राय यस पुस्तकबाट त्यति वचन बाँडेको खासै पाइँदैन। कतै तपाईलाई यो पुस्तकमा कुनै कौतूहल छ भने आजको वचन तपाईकै निम्ति हो। पुस्तकमा कतै ख्याल गरे जस्तो, कतै उत्तालोपन जस्तो, वा भनौं अनौठो विश्लेषण, अनौठो व्याख्या र अनौठो किसिमले वर्णन गरेको पाइन्छ। सरसर्ती पढ्दा सायद मनमनै पढ्नुहुन्छ होला तपाईँ कहिलेकाहीँ कुनै वचनहरू यस पुस्तकको, वा पढ्दा पढ्दै तपाईको आवाज धीमा हुन्छ होला। तर जेसुकै होस्, यो पुस्तक पढ्नुलाई तपाईँ र मैले त्यस बेलाको पृष्ठभूमिलाई र परिवेशलाई अनि त्यस्तै भौगोलिक अवस्थालाई पनि जान्नु जरुरी छ। किनकि कति ठाउँमा बाइबलहरूका अरू पुस्तकहरूमा पनि यो लागू हुन्छ। समयलाई, त्यो साललाई अनि त्यो परिवेशलाई अनि त्यस बेला गुज्रिरहेको समय, विषय वस्तुलाई पक्रिनु पर्ने जरुरत हुन्छ। उदाहरणको लागि जस्तो बहिनी भन्ने संज्ञा आज पनि कयौं भारतको प्रदेशहरूमा र नेपालको कयौं इलाकाहरूमा एउटी कन्या केटीलाई भन्ने चलन हामीले पाउँछौं। तर त्यसको अर्थ उनी त्यो व्यक्तिको बहिनी भन्ने तात्पर्यमा होइन, तर मात्र ती केटी मान्छेलाई सम्बोधन गर्न प्रयोग गरिएको शब्द वा उपनाम मात्र हो। आज पनि एसियाको पूर्वीय प्रान्तहरूमा यसो गरिएको, यसरी केटी मान्छेलाई बहिनी भनेर सम्बोधन गरेको पाइन्छ। यो पुस्तक श्रेष्ठ गीत आजको विषयवस्तु। यो श्रेष्ठ गीत सोलोमन राजाले
वा सोलोमन राजाद्वारा लेखाइएको पुस्तक हो। 960 BC ईसा पूर्वतिर लेखाइएको यो पुस्तक। यो पुस्तकमा तपाईले अंग्रेजीमा भन्दा फिलोसफी वा देवनागरीमा भन्दा दर्शन शास्त्री जस्तै तवरले प्रस्तुत गरेको पाइन्छौं। तर गहिरिएर हेर्ने हो भने तपाईले ख्रीष्टको मण्डली प्रतिको प्रेमलाई एउटा भावनात्मक, आत्मिक, हरेक सिमानालाई र बाँधलाई उछिनेर परमेश्वरको पारदर्शितामा शब्दहरूलाई उल्लेख गरेको तपाईले हेर्न सक्नुहुन्छ। यस पुस्तकलाई तपाईले वा मैले कतै छुट्याएका छौं भने फेरि पढ्नलाई म उत्साह दिन चाहन्छु। तर आफ्नो मानवीय मस्तिष्कलाई विश्राम दिएर मात्र, आफ्नो आत्मिक आँखालाई, आत्मिक हृदयलाई अनि आत्मिक समझलाई सक्रिय पारेर मात्र पढ्न सकिन्छ यो पुस्तकलाई। नत्र कयौं अर्थ बुझ्न गाह्रो हुन सक्छ वा भनौं अर्थ बेअर्थमा परिणत हुन सक्छ। हरेक कुराबाट परमेश्वरकै महिमा होस्। तर तपाईले यो पुस्तकलाई निहालेर हृदय खोलेर पढ्नु भयो भने अवश्य यसमा तपाईले निसन्देह मानव आत्मालाई सृष्टिकर्ता परमेश्वर, जसले तपाईलाई अनि मलाई सृष्टि गर्नुभयो, जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, उहाँको प्रेमलाई तपाई छर्लङ्ग देख्न सक्नुहुन्छ। सृष्टिकर्ता परमेश्वर आज यही प्रेमको बदौलत तपाईले अनि मैले मुक्ति पाएका छौं। त्यो प्रेमलाई हामी यूहन्नाको 3:16 हेर्न सक्छौं। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरको महिमा होस्। आज यही वचनको बदौलत तपाई र मैले नयाँ जीवन पाएका छौं। परमेश्वरको यही प्रेमलाई आज हामी बुझ्ने, अझै गहिरिएर बुझ्नलाई प्रयत्न गर्दैछौं। यस्तो विशाल प्रेम कसले पो मानिस जातिलाई खनाउन सक्छ? के कुमालेले बनाएको त्यो भाँडोलाई कुमालेले आफ्नो जीवन दिएर बचाउने प्रयत्न गर्छ होला त आफ्नो भाँडोलाई? उसले त फेरि अर्को माटो लिएर फेरि अर्को भाँडो बनाउन सक्छ। तर तपाईलाई अनि मलाई सृष्टि गर्नुहुने परमेश्वरले आफ्नो जीवन दिएर, आफ्नो मानव जीवन दिएर तपाईलाई मलाई मानिस भएर जन्मिएकाहरूलाई मुक्ति दिनुभयो। आज जसले विश्वास गर्ने मौका पाएका छन्, उसले नयाँ जीवन पाएको छ येशू ख्रीष्टमा। परमेश्वरको फेरि महिमा होस्। यस्तो प्रेम गर्ने परमेश्वरको कुन वचनलाई हामी व्याख्या गर्न सक्छौं? हरेक मानव जातिसँग भएका शब्दलाई जोड्ने हो भने पनि सायद त्यो 1% पनि हुन गाह्रै हुन्छ होला। तर पनि परमेश्वरको महिमा होस्। तपाईलाई अनि मलाई प्रेम गर्नुहुने परमेश्वर केही शब्दहरूबाट पनि उहाँ खुसी हुनुहुन्छ। शब्दविहीन व्यक्तिहरूले बोल्न नसक्ने लाटोहरूले गरेको प्रार्थना पनि उहाँ सुन्नुहुन्छ। आज तपाई र मैले उहाँलाई शब्दबाट होइन, हृदयबाट पुकारा गरेको उहाँ सुन्नुहुन्छ। बोली र वचनबाट प्रार्थना गरेको पनि उहाँ सुन्नुहुन्छ। तर असल कुरा त
यो हृदयले प्रार्थना गरेको कति मिठो हुन्छ होला। निरन्तर तपाईँ र म यसरी नै हृदयबाट प्रार्थना प्रशंसा चढाइराखौँ। उहाँले जुन वचन दिनुभएको छ तपाईँलाई अनि मलाई अनन्तको जीवन येशू ख्रीष्टमा रहेर, साँच्चै नै उहाँमा रहेर अनन्तसम्म सधैँ यसरी नै महिमा अनि प्रशंसा गर्न सकौँ। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। आउनुहोस् फेरि श्रेष्ठ गीतकै कुरामा निरन्तरता लागौँ। त्यसैले म फेरि तपाईँलाई दोहोऱ्याउँदैछु, यस पुस्तकमा तपाईँले निसन्देह मानव आत्मालाई सृष्टिकर्ता परमेश्वरको प्रेम छर्लङ्ग देख्न सक्नुहुन्छ। नत्र त मात्र प्रेम प्रसङ्गको एउटा प्रेमीको कविता मात्र लाग्न सक्छ तपाईँलाई। यो पुस्तक पढ्दा कतै एक लाइनको अर्थ होइन। तपाईँले अरू 65वटा पुस्तकमा त्यसरी पढ्दा तपाईँले हरेक एउटा वाक्य अनि शब्दहरूबाट अर्थ भेटाउन सजिलो पर्छ। तर यो एउटा यस्तो पुस्तक हो जसमा तपाईँले एक लाइनको अर्थ होइन, तर पुरै हरफको विश्लेषण औचित्य हुन्छ। नत्र यो अर्थले अर्कै दिशा निर्देशन गर्न सक्छ तपाईँलाई। प्रार्थनाको साथ पढ्नुहोस्। प्रार्थनामा शक्ति छ, किनकि शक्तिशाली परमेश्वरका त्यो प्रार्थना पुग्छ। जब शक्तिशाली परमेश्वरसँग कुनै पनि कुरा जोडिन्छ भने तपाईँ र म शक्तिशाली हुन्छौँ। त्यसैले प्रार्थनाको साथ यो श्रेष्ठ गीत पुस्तकलाई पढ्नुहोस् र पढ्नु भएमा अवश्य तपाईँले परमेश्वरले अनि परमेश्वरकै निम्ति बनाउनु भएको नाता, एउटा श्रीमान एउटा श्रीमती बीचको पवित्र नाता, साँच्चै नै पिता परमेश्वरले तपाईँलाई अनि मलाई आमाको गर्भमा रच्नु अगाडिदेखि नै चिन्नुहुन्छ। त्यसरी नै तपाईँलाई अनि मलाई जरुरत भएका हरेक चिजहरू, हरेक व्यक्तिहरू जोड्नु भएको छ। त्यसै गरी आज तपाईँ अनि तपाईँको श्रीमती बीचको नाता, अथवा तपाईँ र तपाईँको श्रीमान बीचको नाता, पवित्र नाता, तपाईँले यो पुस्तकमा यही पवित्र नातालाई भेट्नुहुन्छ। श्रीमान श्रीमती बीचको पवित्र आकर्षण, प्रेम, सद्भाव र मात्र आफ्नै श्रीमती र मात्र आफ्नै श्रीमान, अरू बीचमा कोही छैन। श्रीमानको श्रीमती अनि श्रीमतीको श्रीमान, मात्र आफ्नो जीवन साथी, आफ्नो जीवनको एक मात्र प्रेमी वा प्रेमिका, एक मात्र प्रेमी वा प्रेमिका हो भने तपाईले यस पुस्तकमा भेट्नुहुन्छ, देख्नुहुन्छ, मनन गर्नुहुन्छ अनि बुझ्नुहुन्छ यो प्रेमलाई, पवित्र प्रेमलाई। अब यो पवित्र सम्बन्धको संगम तपाईले अनि मैले श्रेष्ठ गीतमा खोज्ने गरौँ, आत्मिक आँखाले पढ्ने गरौँ अनि आत्मिक हृदयमा सँगाल्ने गरौँ, किनकि तपाईलाई अनि मलाई येशू ख्रीष्टले आत्मिक तवरमा शुद्ध तुल्याइसक्नु भएको छ। परमेश्वरकै महिमा होस्। यो शुद्ध अनि पवित्र बाइबलमा तपाईले हरेक वचनहरू, हरेक पुस्तकहरू शुद्ध नै भेट्टाउनुहुन्छ। येशू ख्रीष्टको शुद्ध अनि आलो रगतले तपाईँ र म धोइएर पखालिएर नयाँ भएका छौँ, शुद्ध भएका छौँ, किनकि वचन येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्ट नै वचन हुनुहुन्छ। श्रेष्ठ गीतको पुस्तक पनि वचन नै हो र यो येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू ख्रीष्टमै रहेको, येशू ख्रीष्टमै सँगालिएको अनि येशू ख्रीष्टद्वारा नै सम्हालिएको तपाईँ अनि मेरो निम्ति यो पवित्र वचनमा तपाईले तपाईँ अनि तपाईँको प्रेमिका, तपाईँको जीवन सङ्गिनीको पवित्रता, प्रेम
तपाईँले फेर्नुहुन्छ। परमेश्वरको फेरि महिमा होस्। आज तपाईँ र मैले नयाँ कुरा फेरि सिक्न पाएँ अनि परमेश्वरकै फेरि महिमा भएको छ भन्ने कुरामा म ढुक्क छु। परमेश्वर पिताले तपाईँ, तपाईँको परिवार, म अनि मेरो परिवारलाई यसरी नै अनुग्रहमाथि अनुग्रह खनाउनु भएको होस्। हरेक आउने सासले परमेश्वरको महिमा गर्न सक्ने शक्ति, सामर्थ्य अनि त्यो सुविवेक हामीलाई प्रदान गर्नुभएको होस्। हरेक असल कुरा तपाईँ र मेरो जीवनमा आउनेबाट हाम्रै असल परमेश्वरको महिमा भएको होस्। येशू ख्रीष्टकै उच्च अनि पवित्र नाममा आमेन। गॉड ब्लेस यू ऑल।